नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। मोरङ विराटनगरको विमानस्थललाई क्षेत्रीय विमानस्थल बनाउने निर्णयमा सरकार झण्डै 2 वर्षपछि पछि हट्यो। जग्गा अधिग्रहण नगर्ने सरकारको निर्णय। जिल्ला प्रहरी कार्यालयद्वारा आत्महत्या न्यूनीकरण विषयक सचेतना कार्यक्रम सुरु। सुनसरीमा चालु आर्थिक वर्षको 2 महिनामै 22 जनाद्वारा आत्महत्या। संविधान दिवसको अवसरमा 681 जनाको कैद सजाय माफी। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा माफी। इटहरी वडा नम्बर 10 का कांग्रेस सभापति प्रकाश कोइराला पक्राउ। छिमेकीलाई गाली गलोज गरेको आरोपमा पक्राउ। लौरो चुनाव चिन्ह खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। हाम्रो नेपाली पार्टीले लौरो चुनाव चिन्ह लिएर दल दर्ता गरेपछि उजुरी। सुनसरी इटहरीका सञ्चारकर्मी पवन अधिकारी विज्ञापन बोर्डको सदस्यमा नियुक्त। मन्त्री स्तरीय निर्णयबाट अधिकारी बोर्डको सदस्यमा नियुक्त। र एनसेल आजियाटा लिमिटेडको संविधान दिवसको अवसरमा 2वटा नयाँ अफर। अब समाचार विस्तारमा। मोरङ विराटनगरको विमानस्थललाई क्षेत्रीय विमानस्थल बनाउने निर्णयमा सरकार झण्डै 2 वर्षपछि हटेको छ। भदौ 31 गते बसेको मन्त्री परिषदको बैठकले अधिग्रहण नगर्ने निर्णयबारे आइतबार सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक गर्नुभयो। 2077 साल कार्तिक 27 गतेको मन्त्री परिषदले विराटनगर विमानस्थलका लागि 126.46 बिघा जग्गा अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएकोमा उक्त जग्गा प्राप्त नगर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। सरकारले 2077 साल चैत्र 23 र 24 गते जमिन अधिग्रहण गर्ने भन्दै सूचना निकालेको थियो। करिब 1400 किता रोक्का गरिएपछि स्थानीय बासिन्दाले सङ्घर्ष समिति गठन गर्दै मुआब्जा वा फुकुवा गर्नुपर्ने माग गर्दै आन्दोलित बनेका थिए। विराटनगर विमानस्थल पीडित सङ्घर्ष समितिका संयोजक वेदराज पौडेलले सरकारको निर्णय स्वागत योग्य रहेको बताउनुभयो। तर सरकारले विमानस्थललाई बढाउन चाहेमा स्थानीयले सहयोग गर्ने बताउनुभयो। सरकारले विराटनगर विमानस्थललाई 3000 मिटरको धावन मार्ग सहितको अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तरोन्नतिका लागि 2077 साल असोज 19 गते त्रिपक्षीय सम्झौता गरेको थियो। तत्कालीन समयमा विराटनगर महानगरपालिका, प्रदेश सरकार र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच त्रिपक्षीय सम्झौता भएको थियो। जिल्ला प्रहरी कार्यालयले आत्महत्या न्यूनीकरण विषयक सचेतना कार्यक्रम सुरु गरेको छ। चालु आर्थिक वर्षको 2 महिनामा सुनसरीमा 22 जनाले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीको तथ्याङ्क छ। विगत वर्षहरूभन्दा आत्महत्या दर बढ्दो रहेको प्रहरी बताउँदछन्। गत आर्थिक वर्षमा 212 जनाले आत्महत्या गरेका थिए। आत्महत्या दरलाई घटाउनका लागि सचेतनासँगै सहकार्यको खाँचो रहेको प्रहरीले औल्याएको छ। आत्महत्या रोकथाम सम्बन्धी देशव्यापी सचेतना कार्यक्रम अन्तर्गत सुनसरी प्रहरीले पनि सचेतना कार्यक्रम सुरु गरेको प्रहरी प्रमुख एसपी प्रभु ढकालले बताउनुभयो। उहाँले बालबालिकाको वृद्धि विकाससँगै उनीहरूका गतिविधि उप अभिभावकको सूक्ष्म निगरानी आवश्यक भएको बताउनुभयो। नेपाल प्रहरी कार्ययोजना 2079 अन्तर्गत आत्महत्या न्यूनीकरण कार्यक्रमको अवधारणा र आवश्यकताबारे उहाँले धारणा राख्नु भएको थियो। कार्यक्रममा सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, इनौरा नगरपालिकाकी उपप्रमुख विनिता देवी मेहता, स्वास्थ्य प्रमुख सागर प्रसाई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको पूर्व सन्ध्यामा विद्यार्थी, अभिभावक, सुरक्षाकर्मी र सरकारवाला सहितको र्याली निकालिएको थियो। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 681 जनाको कैद सजाय माफी दिनुभएको छ। हरेक वर्ष संविधान दिवसको अवसरमा राष्ट्रपति भण्डारीले सजाय माफ गर्ने चलन छ। त्यसअनुसार मन्त्री परिषदको सिफारिसमा 681 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफ गरिएको हो।
शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उक्त सिफारिस गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। यस्तै थप 21 जनाको कैद सजाय पनि माफी गरेको उहाँले बताउनुभयो। इटहरी वडा नम्बर 10 का कांग्रेस सभापति प्रकाश कोइरालालाई प्रहरीले पक्राउ गरेको छ। छिमेकीलाई गालीगलोज गरेको आरोपमा इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेको हो। उनले मादक पदार्थ सेवन गरी गत भदौ 25 गते छिमेकी सोनम अधिकारीको परिवारलाई लक्षित गर्दै अपशब्द प्रयोग गरेका थिए। उनले डीएसपी आफ्नो मान्छे भएको भन्दै मापासे गरेका बेला अपशब्द तथा गालीगलोज गरेको आरोपमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र खड्काले जानकारी दिनुभयो। छिमेकीले उनी विरुद्ध भदौ 26 गते उजुरी दिएका थिए। उजुरी दिए पनि प्रहरीले उनलाई असोज 1 गते मात्रै पक्राउ गरेको हो। आरोपित कोइरालाले प्रहरी र इटहरीका नगर प्रमुख आफ्नो मान्छे हो भन्दै गाउँमा त्रास उत्पन्न गराउँदै आएको पीडितका आफन्तले बताएका छन्। कृति समाचारमा अब छोटो विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लौरो चुनाव चिन्ह खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। हाम्रो नेपाली पार्टीले लौरो चुनाव चिन्ह लिएर दल दर्ता गरेपछि खारेजीको माग गर्दै आयोगमा उजुरी परेको हो। 2 स्वतन्त्र उम्मेदवारले लौरो चुनाव चिन्ह खारेज गर्न माग गर्दै आयोगमा उजुरी दिएका हुन्। काठमाडौँ 9 मा उम्मेदवारी दिने घोषणा गरेका सुनिल रिजाल र 5 का विजय कौडेलले आयोगमा निवेदन दिएका छन्। स्वतन्त्रहरूको साझा तथा वैकल्पिक चिन्ह भनेर जनमानसमा भ्रम सिर्जना गर्ने कार्य भइरहेको हुँदा उक्त चिन्ह खारेजीको माग गरिएको निवेदनमा उल्लेख छ। सुनसरी इटहरीका सञ्चारकर्मी पवन अधिकारी विज्ञापन बोर्डको सदस्यमा नियुक्त भएका छन्। नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट अधिकारीलाई सदस्यमा नियुक्त गरिएको हो। अधिकारी नेपाल प्रेस युनियन सुनसरीका सभापति पनि हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव सुरेन्द्र थापाले आइतबार अधिकारीलाई नियुक्त दिएको जानकारी गराउनुभयो। भदौ 31 गते बसेको मन्त्री स्तरीय निर्णयले 4 वर्षका लागि विज्ञापन ऐन 2076 को दफा 14 को उपदफा 1 को खण्ड ङ बमोजिम अधिकारीलाई सदस्यमा नियुक्त गरिएको जनाइएको छ। अधिकारी नेपाल विज्ञापन सङ्घ प्रदेश 1 का अध्यक्ष हुन् भने 2 दशक लामो पत्रकारिताको अनुभव समेत रहेका हुने 1 दशक यता विज्ञापनका क्षेत्रमा काम गर्दै आइरहेका छन्। इन्सेल आजियाटा लिमिटेडले 8औं संविधान दिवसको अवसरमा आइतबारबाट लागू हुने गरी नयाँ 2 विशेष अफर सञ्चालनमा ल्याएको छ। अनलिमिटेड डेटा र अननेट भोइस प्याकका साथै अननेट भोइस र एसएमएस प्याकको फाइदा लिन सक्ने जनाएको छ। यी प्याकहरू आइतबारबाट 3 दिनका लागि मात्रै सञ्चालनमा रहनेछन्। यसको मतलब ग्राहकहरूले यी प्याकहरू आइतबारदेखि मङ्गलबार अर्थात् असोज 2 देखि 4 गतेसम्म मात्र लिन पाउनेछन्। असोज 3 गते सोमबार 8औं संविधान दिवस मनाइँदैछ। ग्राहकहरूले 1 दिन समयावधि रहेको अनलिमिटेड डेटा र अननेट भोइस प्याक करसहित 59 रुपैयाँमा खरिद गर्न सक्नेछन्। यो प्याक सञ्चालन गरेपछि ग्राहकले 1 दिन अर्थात् 24 घण्टासम्म अनलिमिटेड डेटा र अननेट भोइस सेवा लिन पाउनेछन्। अब कला र मनोरञ्जन। सहारा इन्टरटेनमेन्ट धरानको आयोजनामा म्युजिकल नाइट तथा 101 रनवे सम्पन्न भएको छ। झापाको बिर्तामोड शनिश्चरेमा अवस्थित लङ्का रिसोर्टमा शुक्रबार यो कार्यक्रम सम्पन्न भएको हो। रनवेमा दिया दाहाल, अंकिता बरुवाल, सुस्मिता भुसाल, पूजा आचार्य, कृष्णा खतिवडा, आकृति आचार्य, मनिषा थापा, बिन्जुराज धामी, रुस्मा रोक्का, ऐश्वर्या दुतराज, रचना तामाङ, रोशनी बजगाईले सेन्ट्रल फेसन हब बिर्तामोड र उर्लाबारीले तयार गरेको आकर्षक ड्रेस डिजाइनमा र्याम्प गरेका थिए। इन्डियाज नेक्स्ट टप मोडलको कन्सेप्टमा नेपालमा पहिलो पटक आयोजना भएको म्युजिकल नाइट तथा 101 रनवेमा वेब ब्यान्डले साङ्गीतिक प्रस्तुति दिएका थिए। ब्यान्डको प्रस्तुतिसँगै मोडलहरूले 4 सिक्वेन्समा हिँडेका थिए।
101 रनवे फेसन शो थिम फोटोसुट क्याम्पिङमा आधारित सो रहेको हुनाले यसअघि व्यावसायिक प्रयोजन उत्पादन वा ब्यानरलाई 5 फरक ऐतिहासिक टुरिज्म तथा आदिवासी स्थानमा लगायत विभिन्न थिममा रही 6 पटक फोटोसुट गरिएको थियो। बिर्तामोड दमक र इटहरीमा गरिएको अडिसनमा 45 जना सहभागी थिए, जसबाट फाइनल सोको लागि 11 जना छानिएका थिए। सो 11 जना मोडलहरूलाई मिस टुरिज्म नेपाल 2015 की विजेता चन्द्रिका मोतेले कोरियोग्राफ गराएकी थिइन्। 101 रनवेको इभेन्ट कोअर्डिनेटरको रूपमा दीक्षा गिरी, रुस्मा रोक्का, दिनेश विक र अफिसियल फोटोग्राफीको रूपमा परिकला फोटोग्राफी रहेको थियो भने कार्यक्रमको डिजाइन जीवन चिमोरियाले गरेका हुन्। कार्लसबर्ग टुबोर्ग बियरको प्रस्तुति रहेको कार्यक्रमलाई तृष्णा उपाध्याय रेग्मीले सञ्चालन गरेकी थिइन्। डिभाइन वाइन, सिग्नेचर, वाइवाई क्विक पिरो चाउचाउ, जोली आइसक्रिम, नवदुर्गा ट्रेडर्स, ब्ल्याक विक इन्टरटेनमेन्ट, सौर्य एयरलाइन्स कार्यक्रमको सहयोगीको रूपमा रहेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। मोरङ विराटनगरको विमानस्थललाई क्षेत्रीय विमानस्थल बनाउने निर्णयमा सरकार झन्डै 2 वर्षपछि हट्यो। जग्गा अधिग्रहण नगर्ने सरकारको निर्णय। जिल्ला प्रहरी कार्यालयद्वारा आत्महत्या न्यूनीकरण विषयक सचेतना कार्यक्रम सुरु। सुनसरीमा चालु आर्थिक वर्षको 2 महिनामै 22 जनाद्वारा आत्महत्या। संविधान दिवसको अवसरमा 681 जनाको कैद सजाय माफी। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा माफी। इटहरी वडा नम्बर 10 का कांग्रेस सभापति प्रकाश कोइराला पक्राउ। छिमेकीलाई गाली गलौज गरेको आरोपमा पक्राउ। लौरो चुनाव चिन्ह खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। हाम्रो नेपाली पार्टीले लौरो चुनाव चिन्ह लिएर दल दर्ता गरेपछि उजुरी। सुनसरी इटहरीका सञ्चारकर्मी पवन अधिकारी विज्ञापन बोर्डको सदस्यमा नियुक्त। मन्त्री स्तरीय निर्णयबाट अधिकारी बोर्डको सदस्यमा नियुक्त। र एनसेल आजियाटा लिमिटेडको संविधान दिवसको अवसरमा 2 वटा नयाँ अफर। हौस् कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।